नमस्ते सम्पूर्णमा एकाउन्टिङ 101 एपिसोड 9 मा आज हामी ब्यालेन्स सिटको बारेमा कुरा गर्दैछौं। एपिसोड 9 ब्यालेन्स सिट। ओके, assets is equals to liabilities plus owner's equity. Okay, just to remember these equations, हामीले फर्स्टमा यो कुरा गरेका थियौं एकाउन्टिङ इक्वेसनको बारेमा। सेम लाइक दिस एकाउन्टिङ इक्वेसनमा के थियो हाम्रो भन्दा liabilities plus equity थियो, सेम लाइक दिस। ओके, सो एकाउन्टिङ इक्वेसनमा हामीले एभर लेफ्ट साइड राइट साइड इक्वल्स गर्थ्यौं भने हाम्रो ब्यालेन्स सिटमा पनि लेफ्ट साइड र राइट साइड इक्वल्स हुनुपर्छ। So a balance sheet is a financial statement that shows a company's financial position at the specific point of time. Okay, एउटा टाइम पिरियड पछाडी तपाईको फाइनान्शियल पोजिसन के छ भनेर जान्नको लागि चाहिँ हामीले ब्यालेन्स सिट हेर्ने गर्दछौं। यसले चाहिँ तपाईलाई के देखाउँछ भन्दा एउटा क्लियर पिक्चर देखाउँछ। सो अथवा तपाईसँग के छ, तपाईले के दिनुपर्ने छ र तपाईको ओनरसँग के बच्छ, अथवा तपाईको मतलब तपाईको कम्पनीसँग के बाँकी छ, कम्पनीले के तिर्नुपर्ने छ र कम्पनीको ओनरलाई चाहिँ के बाँकी रहन्छ भन्ने तीनटै कुरा चाहिँ यसले देखाउँछ। Okay, so the three main sections of the balance sheet is first, assets. What the business owns, अर्थात these are resources that brings value to your business. यो यस्तो रिसोर्सेस हो जसले तपाईको बिजनेसमा भ्यालु ल्याउँछ रे। Okay, the first is cash. Cash भनेको तपाईसँग already what you have in your drawer, it's a cash. अथवा in the bank, it's a cash, you already valuable भयो। Second thing is accounts receivable. That means तपाईले के रिसिभ गर्नुपर्ने छ, अरूबाट लिनुपर्ने छ, त्यो पनि तपाईको एसेट्स हो भने inventory, equipment, building, these all are your assets. And the last is prepaid expenses. या तपाईलाई कतिको याद छ prepaid expenses, on or revenue, यी सबैको बारेमा एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने बेलामा कुरा गरेका थियौं। लाइकवाइज prepaid expenses मतलब तपाईले अग्रिम भुक्तानी गर्नुभएको खर्च जुन तपाईको एक्चुअलमा खर्च भएको हुँदैन तर हामीले एकैचोटी तिरेको हुन्छ। जस्तै एक वर्षको लागि हामीले इन्टरनेटको बिल एकैचोटी तिरौं 12000, त्यो भनेको हाम्रो एक्सपेन्सेस भयो, इन्टरनेट एक्सपेन्सेस। बट इन द पिरियड अफ फर्स्ट मन्थ, पहिलो मन्थको अन्तिममा के हुन्छ त भन्दा तपाईको एक्सपेन्सेस इन रियल भनेको 1000 मात्रै हुन्छ, किनकि 12000 एक वर्षको दिनुभएको थियो भने एक महिनाको भयो 1000। सो इन रिमेनिङ 11000 इज योर प्रिपेड एक्सपेन्सेस। त्यो चाहिँ किन भन्नुहुन्छ भन्दाखेरि तपाईले त्यसको जुन 11000 तिर्नु भएको छ त्यसको तपाईले सर्भिस लिनु भएको छैन। तपाईले यदि सर्भिस लिनु भएन भने तपाईले त्यसको पैसा फिर्ता पाउनुहुन्छ। त्यसै प्रिपेड एक्सपेन्स इज अल्सो एसेट्स। ओके, लायबिलिटीज जुन तपाईले कम्पनीले आफूले अन गर्दैन अरूलाई त्यो दिनुपर्ने हुन्छ। दिज आर अब्लिगेशन्स अर डेब्ट दैट मस्ट बी पेड इन द फ्युचर। ओके, के हुन्छ त फ्युचरमा तपाईले तिर्नै पर्ने भनेको accounts payable, salary payable, bank loan and unearned revenue. Unearned revenue भनेको तपाईले नकमाएको पैसा, तपाईले फ्युचरमा कमाउने पैसा अगाडि नै रिसिभ गर्नुभएको छ भने त्यसलाई भन्छ unearned revenue. ओके, फ्युचरमा त सर्भिस तपाईले दिनु भएन भने तपाईले त पैसा फिर्ता गर्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट मन्थ फर्स्ट मन्थको स्यालेरी नेक्स्ट मन्थ तपाईले तिर्नुपर्ने हुन्छ। त्यस्तै तपाईले सामान किनिसकेपछि पैसा तिर्नुपर्ने हुन्छ। ओके, सो accounts payable, salary payable, bank loan, unearned revenue, यी सबै टाइपको तपाईको जुन लेजरहरु छ, जुनको ब्यालेन्स समरी छ, त्यो हामीले लायबिलिटीज भनेर राख्ने गर्छौं भने नेक्स्ट थिङ इज ओनर्स इक्विटी, र जहाँ चाहिँ ओनरले चाहिँ क्लेम गर्छ अन द बिजनेस। बिजनेसमा आफ्नो मेरो भागमा यति पर्नु पर्छ भनेर जुन ओनरले क्लेम गर्छ त्यो नै ओनर्स इक्विटी हो। लाइक दिस रिप्रेजेन्ट्स व्हाट द ओनर्स एक्चुअली अर्न्स आफ्टर पेइङ अल लायबिलिटीज। सम्पूर्ण तपाईको तिर्नुपर्ने तिरिसकेपछि जे बच्छ त्यो नै तपाईको ओनर्स इक्विटी हो। ओके, सो के हुन्छ त ओनर्स इक्विटी भन्दा ओनर्स क्यापिटल अथवा इन्भेस्टमेन्ट हुन्छ जुन त्यसले पहिला इन्भेस्ट गरे हुन्छ। ओके, कम्पनीले कमाएको नेट इन्कम हुन्छ। नेट इन्कम इन द सेन्स तपाईले नेट इन्कमबाट ओनर्सले त्यहाँबाट प्रॉफिट विथड्र गरेन लिएन भने त्यसलाई फेरि के गर्छ त रिइन्भेस्ट गर्छ कम्पनीले, हैन त। त्यो रिइन्भेस्ट गरेको नेट इन्कम चाहिँ तपाईको इक्विटी हुन्छ। अगेन ड्रइङ्स अर विथड्र, तपाईले कम्पनीबाट विथड्र गर्नुभयो, पैसा निकाल्नुभयो, ड्रइङ गर्नु भने त्यो चाहिँ फेरि तपाईको ओनर्स क्यापिटलबाट घट्छ। सो थ्री थिंग्स आर इन ओनर्स इक्विटी। सो एन इम्पोर्टेन्ट थिङ इज दैट
एक्सेस फाइनेन्सियल स्ट्रक्चर तपाईले फाइनेन्सियल स्ट्रक्चरको बारेमा तपाईले जान्न सक्नुहुन्छ के भइरहेछ देख्नुहुन्छ तपाईले त्यसलाई इभ्यालुएट गर्न सक्नुहुन्छ कुन सेन्समा त भन्दा तपाईको लिक्विडिटीको इभ्यालुएट गर्न सक्नुहुन्छ लिक्विडिटी इभ्यालुएट मतलब चाहिँ तपाईसँग भएको एसेट्स जुन करेन्ट एसेट्स छ 1 वर्षभित्र क्याश कन्भर्ट गर्न सक्नुहुने एसेट्सहरु र 1 वर्षभित्र तिर्नुपर्ने लायबिलिटीजहरुको डिफरेन्सेस जस्तै तपाईको 1 लाख रुपैयाँ तिर्नुपर्छ र तपाईको एसेट्स चाहिँ 2 लाखको छ भने तपाईले लायबिलिटी तिर्न सक्नुहुन्छ नि हैन हो लिक्विडिटी पोजिसन भनेको तपाईले त्यो लायबिलिटी तिर्न सक्ने पोजिसन चाहिँ तपाईको लिक्विडिटी पोजिसन हो त्यसलाई चाहिँ इभ्यालुएट गर्न सक्नुहुन्छ यो चाहिँ ब्यालेन्स शीट द्वारा सो नेक्स्ट थिङ इज डिटरमाइन सल्भेन्सी ओके यसले भने के त भन्दा अहिले हामीले लिक्विडिटीमा कुरा गर्यौं सर्ट टर्मको भने यसमा चाहिँ तपाईको अब लङ टर्म जस्तै बैंक लोनहरु हुन सक्छ हैन अब 2-3 वर्षपछि 1 वर्षभन्दा पछाडीको टाइम अफ पिरियडमा तिर्नु पर्ने जति पनि तपाईको एब्लिगेसन्सहरु छ त्यसलाई तिर्न सक्ने तपाईको कम्पनीको एबिलिटी छ कि छैन खुबी छ कि छैन भन्ने कुरो पनि ब्यालेन्स शीट देखाउँछ सो हियर इज द एक्जाम्पल यहाँ एउटा एक्जाम्पल छ सो इन दिस एक्जाम्पल एसेट साइडमा छ तपाईको करेन्ट एसेट्स नन करेन्ट एसेट्स र नेट इक्विपमेन्ट्स यसमा के देखायो त भन्दा तपाईको करेन्ट एसेट्समा के पर्यो नन करेन्ट एसेट्समा के पर्यो र नेट इक्विपमेन्ट के छ नेट इक्विपमेन्ट मतलब नन करेन्ट एसेट अथवा लङ टर्म एसेट्स सो एन्ड त्यस्तै नै राइट साइडमा लायबिलिटीज एन्ड अनर्स इक्विटीमा तपाईको लायबिलिटीज र अनर्स इक्विटी के छ यो सबै तपाईको लेजरहरुको ब्यालेन्सहरु राखिएको छ ओके तपाईलाई लागि के राखेको थियो होला जुन हामीले लेजर बनायौं ट्रायल ब्यालेन्स लेजर बनायौं लेजर पछि एडजस्टेड ट्रायल ब्यालेन्स पनि बनायौं अब जुन ब्यालेन्स बच्यो ट्रायल ब्यालेन्समा जुन प्रत्येक तपाईको अकाउन्ट हेडको जुन ब्यालेन्स अमाउन्ट जुन बचेको छ त्यो सबै ब्यालेन्स अमाउन्टहरु एसेट्स र क्यापिटल अथवा लायबिलिटी साइडमा आएर बसेको छ जहाँ तपाईको यदि क्याश ब्यालेन्स त्यतिखेरको क्याश ब्यालेन्स यहाँ आएर बस्यो अकाउन्ट रिसिभेबलको ब्यालेन्स पनि यसमा आएर बस्यो जुन तपाईले एडजस्टेड ट्रायल ब्यालेन्समा रहेको अमाउन्टहरु छ त्यो अमाउन्ट नै हामीले फाइनल स्टेटमेन्टमा इन्ट्री गर्ने हो र त्यो अमाउन्ट नै हाम्रो यो एसेट्स आई मिन ब्यालेन्स शीटमा आएर बसेको छ ओके सो यो ब्यालेन्स शीटमा आएर तपाईले हेर्न सक्ने तपाईको करेन्ट एसेट्स अथवा लङ टर्म एसेट्स अथवा करेन्ट लायबिलिटी लङ टर्म लायबिलिटी अकाउन्ट इक्विटी को जति पनि अमाउन्ट रहेको थियो सबै अमाउन्ट यहाँ आएर बसेको छ र तपाईको लेफ्ट साइड इज इक्वल्स टु राइट साइड हुन्छ भने जस्तै एसेट्स इज इक्वल टु लायबिलिटी प्लस अनर्स इक्विटी यहाँ बराबर आएको छ ओके सो यसरी नै हाम्रो यो एपिसोड पनि सकिएको छ र नेक्स्ट एपिसोडमा हामी कुरा गर्ने छौं फाइनान्शियल साइकलको बारेमा के हो त फाइनान्शियल साइकल भनेको के हो र फाइनान्शियल क्लोजिङ कसरी गरिन्छ अकाउन्ट हामीले कसरी राखिन्छ भन्ने बारेमा हामी अर्को एपिसोडमा जान्ने छौं तबसम्मको लागि यो एपिसोड हेरेर साथ दिनुभयो तपाईको लागि धेरै धेरै धन्यवाद लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला र सबैलाई भन्न लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला